हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा भएका विभिन्न संघर्ष र आन्दोलनपछिको उपलब्धि संरक्षण गर्नको लागि भए पनि स्थानीय तहको निर्वाचन जरूरी भएको बताउनु भएको छ। उहाँले स्थानीय निकायको निर्वाचन हुन नदिएर संघीयता नै असफल बनाउने खेल भएको भन्दै आपत्ति समेत जनाउनुभयो। मंगलबार काठमाडौँमा माओवादी निकट युवा एकता बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले निर्वाचनलाई जसरी पनि सम्पन्न गराउने र त्यसैका लागि सम्पूर्ण तयारी गरिएको बताउनुभयो। उहाँले केही दिनभित्रै स्थानीय निकायको निर्वाचनको मिति घोषणा गरिने जानकारी दिँदै निर्वाचन परिवर्तन चाहने र नचाहने प्रवृत्ति विरुद्धको संघर्ष भएको उल्लेख गर्नुभयो। निर्वाचन वास्तवमा परिवर्तनका पक्षधर र परिवर्तन विरोधीहरूका बीचको एउटा वर्ग संघर्षको रूपमा हुँदैछ नेपालको अबको निर्वाचन, किनभने चाहे संघीयता भन्नु, चाहे गणतन्त्र भन्नु, चाहे धर्मनिरपेक्षता, सामाजिक न्याय, समानुपाती, समावेशी, त्यसलाई आत्मसात गर्ने शक्ति, त्यसको निम्ति लडाइँ लडेर त्यसलाई स्थापित गर्ने शक्ति तपाईँ हामी नै हो। अरूलाई यसप्रति त्यति धेरै माया छैन। यो सबै उल्टी दियो भने फाइदा छ अरू राजनीतिक शक्तिहरूलाई। एक थरी यही निर्वाचनको प्रक्रियाबाट एकैचोटि केन्द्रको मात्रै निर्वाचन गरेर सङ्घीयतालाई उल्ट्याउने, यही निर्वाचनको प्रक्रियाभित्रबाट यसलाई असफल पारेर गणतन्त्र उल्ट्याउने। कार्यक्रममा प्रधानमन्त्री दाहालले परिवर्तनलाई संकटमा पार्न खोज्नेहरू सक्रिय भएको भन्दै त्यसको विरुद्धमा जनता अघि बढ्नुपर्ने पनि बताउनुभयो। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले खाली रहेका मुलुकमा तत्काल राजदूत नियुक्ति गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले धेरै देशमा राजदूत नहुँदा नेपालको कूटनीतिक भूमिका कमजोर भएको भन्दै तत्काल नियुक्ति गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। श्रम समितिको बैठकले अवैधानिक वाणिज्य दूत रिक्त रहेको ठाउँमा तत्काल पूर्ति गर्न, निष्क्रिय रहेकालाई सक्रिय बनाउन र नयाँ स्थानमा अवैधानिक वाणिज्य दूत नियमावली अनुसार नियुक्त गर्न पनि समितिले निर्देशन दिएको छ। यस्तै अवैधानिक वाणिज्य दूतले गरेका कामको प्रत्येक वर्ष वस्तुगत मूल्याङ्कन गरेर प्रभावकारी काम गर्न नसक्ने व्यक्तिको कार्य अवधि नथप्न तथा देशको आवश्यकताको आधारमा मात्र नियुक्त गर्न पनि परराष्ट्र मन्त्रालयलाई निर्देशन दिइएको समिति सभापति प्रभु शाहले जानकारी दिनुभयो। बैठकमा सहभागी परराष्ट्र मन्त्री प्रकाश शरण महतले राजदूत रिक्त रहेका मुलुकमा चाँडै नियुक्त गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले मिति घोषणा गर्दा काम नभए असर पर्ने भन्दै चाँडै राजदूत नियुक्त गर्ने बताउनुभयो। समिति सदस्यले राजदूत राजनीतिक भागभण्डाका आधारमा भन्दा पनि दक्ष र योग्य व्यक्ति चयन गरेर सुझाव दिएका थिए। व्यवस्थापिका संसद अन्तर्गत सार्वजनिक लेखा समितिका सभापति डोरप्रसाद उपाध्यायले आर्थिक पारदर्शिता सुशासन कायम गर्न सरकारले गरेका हरेक गतिविधिलाई समितिले सूक्ष्म ढंगले अध्ययन र छलफल गर्ने बताउनु भएको छ। उहाँले आफूले समितिको नेतृत्व गरेर सत्ता पक्षले गरेका गलत गतिविधिको चिरफार गर्न सबैलाई समेटेर लैजाने पनि बताउनुभयो। सभापति निर्वाचित भएपछि मंगलबार पहिलो पटक बसेको समितिको बैठकमा सभापति उपाध्यायले समितिमा परम्परागत रूपमा भइरहेको छलफललाई नयाँ ढंगबाट अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले प्रतिपक्षीले सधैँ सरकारको आलोचना मात्र गर्नुपर्छ र सत्ता पक्षले समितिको नेतृत्व गर्नु हुँदैन भन्ने मान्यतालाई आफूले तोड्ने बताउनुभयो। नियमन गर्ने र त्यससँग रहेका कतिपय गलत कुराहरूको त्यसको चिरफार गर्ने जो अभिलेखीकरण गर्नु पर्थ्यो त्यो भूमिकामा आज म सत्ताभित्रैबाटै म चाहिँ त्यो सभापति चढ्नु भएको छु र मैले त्यो कुरालाई चिर्नु छ कि वास्तवमा चाहिँ यो परम्परा किन बस्यो त हिजो प्रतिपक्षले मात्रै दिनुपर्छ भन्ने परम्परा किन बस्यो होला भन्दा सत्ता पक्षमा भएकाले सत्ता पक्षकै सबै समर्थन गर्छन् भन्ने मान्यता थियो कि त्यति बेला त्यस कारणले पो यस्तो बस्यो कि कतै सत्ता पक्षभित्रबाट पनि गलत गरेको कुराको भण्डावर गर्न सकिने चाहिँ सत्ता पक्षभित्रैबाट निस्क्यो भने पनि त्यसको अर्थ पनि केही हुनसक्छ कि भन्ने कुरा पनि हुनसक्ला। त्यस कारण एक हदसम्म
बैठकमा समिति सदस्यहरूले विगतमा सहमतिमा समितिको सभापति चयन हुने परम्परा तोडेर मतदानबाटै नेतृत्व चयन भएकाले सभापतिले सबै पक्षलाई समेटेर लैजानुपर्ने धारणा राखेका छन्। नेकपा एमालेका सांसद एवं प्रमुख सचेतक भानुभक्त ढकालले मुलुकको विभिन्न निकायमा भएको आर्थिक गतिविधिको अध्ययन गरेर पारदर्शिता र सुशासन कायम गर्न प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। अल्पमतको नेतृत्व र बहुमतको निर्णय गर्ने खालको जुन परिपाटी हो यो स्थिति बिगार्नु हुँदैन भनेर सत्ता पक्षमा रहँदा रहँदै पनि हाम्रो पार्टीको उम्मेदवारको पक्षमा मतदान गर्ने राजनैतिक पार्टीका मान्य सदस्यहरूप्रति पनि म आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। समितिमा व्यक्तिहरू इन्डिभिजुअल रूपमा नै काम गर्ने एउटा प्रणाली छँदैछ तर यो प्रतिस्पर्धाको राजनीतिले अब समितिको उसमा हामी एमालेको तर्फबाट संगठित रूपमा नै यहाँलाई सहयोग पुर्याउने विश्वास पनि लेखा समिति संसदीय परम्परामा मिनी संसदको रूपमा मानिने सार्वजनिक लेखा समिति प्रतिपक्षी दलले नेतृत्व गर्ने परम्परा रहे पनि नेकपा माओवादी केन्द्रका सांसद उपाध्याय सभापति निर्वाचित भएको भन्दै प्रतिपक्षी दलहरूले विरोध गर्दै आएका थिए। परराष्ट्र मन्त्री प्रकाश शरण महतले संविधानको स्वीकार्यता बढाउन सरकार सक्रिय रहेको बताउनु भएको छ। उहाँले मधेसी मोर्चाका माग सम्बोधन गरेर संविधान संशोधन गरी चाँडै नै निर्वाचनको मिति घोषणा गरिने प्रश्न पार्नुभयो। सरकारका गतिविधिबारे नेपालमा रहेका विभिन्न कूटनैतिक निकायका प्रमुख र राजदूतहरूलाई ब्रिफिङ गर्दै मन्त्री महतले निर्वाचन सम्पन्न गरेर मुलुकले विकासको गति लिने प्रश्न पार्नुभयो। उहाँले मुलुक संक्रमणकालीन अवस्थामा रहेको र लामो समयदेखि स्थानीय निकायको निर्वाचन हुन नसकेको काले विकास बजेट अपेक्षा अनुसार खर्च हुन नसकेको जानकारी दिनुभयो। आफ्नो राष्ट्रिय आवश्यकता र स्वार्थमा काहीँ कतै सम्झौता नगर्ने तर ती विषयहरूलाई चाहिँ सडकको बहसको विषय बनाउनुभन्दा कूटनैतिक टेबलमा ठोस ढङ्गबाट प्रस्तुत हुने स्ट्रङ रूपमा प्रस्तुत हुने त्यहाँ राख्ने उच्च नेतृत्वसँग राख्ने सम्बन्धित देशको नेतृत्वसँग राख्ने त्यही कुरा हामीले चाहिँ भारतको उच्च नेतृत्वसँग पनि राख्यौँ र जसको त्यसको परिणामस्वरूप मलाई लाग्दछ धेरै विषयवस्तुहरू चाहिँ भारतसँग सम्बन्धमा अहिले एकदम सुस्पष्ट भएको छ। पालमा विकास बजेट खर्च हुन नसकेको बारेमा दात्री निकायका प्रतिनिधिहरूले चासो लिएका थिए। उनीहरूले भूकम्पपछिको पुननिर्माणको काम अपेक्षा अनुसार अघि बढ्न नसकेकाले बजेट पूर्ण रूपमा नेपाल आउन नसकेको स्पष्टीकरण पनि दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वव्यापी रूपमा दक्षिणपन्थीको हावा बगिरहेको उल्लेख गर्दै नेपालमा पनि यसले प्रभाव पार्दै गएको बताउनु भएको छ। उहाँले परिवर्तनलाई कसरी संकटमा पार्न सकिन्छ भनेर केही तत्त्व लागेकाले यसको चिरफार हुन जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालको यही अभिव्यक्ति आजको बाइट अफ द डेमा। जति हामी ठूला राजनीतिक परिवर्तनको कुरा गर्छौँ ती परिवर्तनहरू एउटा वर्गलाई बिल्कुल मन परेको छैन। हाम्रो उपस्थिति त्यो वर्गलाई बिल्कुल मन परेको छैन। हाम्रो नाम उनीहरूलाई बिल्कुल अहिले पनि मन परेको छैन र हाम्रो अवस्थिति उनीहरूलाई मन परेको छैन। त्यस कारण उनीहरू सबभन्दा पहिला त यो राजनैतिक परिवर्तन र यो उपलब्धिहरूलाई के गरी उल्ट्याउन सकिन्छ भन्नेतिर नै लागेका छन्। उनीहरू कुनै न कुनै रूपमा यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ दक्षिणपन्थी हावाद्वारा एउटा यस्तो दूषित हावाद्वारा उल्ट्याउने कोसिसमा छन्। काम आधा पनि भएको छैन तर बजेट भने आधा भन्दा बढी सखा भइसकेको छ। त्यसमाथि काम पूरा नगरी ठेकेदार कम्पनी फरार भएपछि धनुषा र सिराहालाई जोड्ने पुल निर्माण कार्य ठप्प भएको छ। ठेकेदार भागेपछि स्थानीयवासी आक्रोशित बने पनि पुलको काम पुनः होला नहोला त्यो भने अझै अन्यलमा छ। एक रिपोर्ट। हुलाकी राजमार्ग अन्तर्गत धनुषा र सिराहालाई जोड्ने कमला नदीको पुल बनाउन ठेक्का पाएको पप्पु लुम्बिनी जेबी कन्स्ट्रक्सनले पुल निर्माणै नगरी सम्पर्कविहीन बनेपछि निर्माण कार्य अल्पत्र परेको हो। उक्त पुल निर्माणका लागि हुलाकी राजमार्ग आयोजना योजना कार्यालय जनकपुर र पप्पु लुम्बिनी जेबी मानेसर काठमाडौँ बीच 2068 जेठ 31 गते सम्झौता भएको थियो। कार्यालयका अनुसार 27,35,09,000 को लागत अनुमान गरिएकोमा उक्त निर्माण कम्पनीले 22,04,40,000 मा निर्माण सम्पन्न गर्ने सम्झौता गरेको छ। उक्त पुलको लम्बाई 400
50 मिटर रहेको कार्यालयले जनाएको छ। सम्झौता बमोजिम 2073 मंगसिर 30 गते भित्र पुल निर्माण सम्पन्न गर्नुपर्ने थियो, तर ठेकेदार र कार्यालयको चरम लापरवाहीको कारण पुल निर्माण अलपत्र परेको स्थानीयले बताएका छन्। 5 वर्ष अगाडिदेखि निर्माण थालिएको उक्त पुल हालसम्म फाउन्डेसनको 49% मात्रै काम गरेको हुलाकी राजमार्ग आयोजना योजना कार्यालय जनकपुरका लेखा प्रमुख रामबाबु यादवले बताउनुभयो। उक्त पुल निर्माणका लागि ठेकेदार हरिनारायण रौडियारलाई पटक पटक पत्राचार गरे पनि कुनै चासो नदेखाएकोले कार्यवाही प्रक्रिया अगाडि बढाइएको कार्यालयका लेखा प्रमुख यादवको जिकिर छ। र अहिलेसम्मको फाइनान्सियल प्रोग्रेसमा चाहिँ उहाँले चाहिँ करिब करिब 11,93,53,067.30 उहाँले चाहिँ अहिलेसम्म चाहिँ प्राप्त गर्नु त्यो पाउनु भएको हो। र उहाँको चाहिँ हामीले चाहिँ प्रगति हेर्दाखेरि करिब करिब 49% त्यो आर्थिक हिसाबले हामी हेर्दाखेरि 49-50% जति प्रगति चाहिँ उहाँले देखाउनु भएछ। र बाँकी काम अझै हामी पटक पटक गएर त्यो सुपरभिजन गर्दाखेरि पटक पटक चाहिँ त्यहाँ काम चाहिँ रोकेकै हो। र उहाँ चाहिँ हामी काम गर्छौँ, हाम्रो काम गरिरहेछ, हाम्रो मान्छे छ भनेर उहाँबाट चाहिँ जवाब आइरहेको छ। 50% पनि काम नगरेका निर्माण कम्पनीलाई कार्यालयको मिलो मतमा 11,93,53,067 भुक्तानी गरिसकेको कार्यालयको तथ्याङ्क छ। भुक्तानी गर्ने तर काम नगर्ने ठेकेदारलाई कार्यवाही गर्नुभन्दा पनि ठेकेदारलाई सफाई दिएको स्थानीयको भनाइ छ। निर्माण कम्पनीले काम गरेको भन्दा बढी रकम कार्यालयबाट भुक्तानी लिएकोले उक्त पुल निर्माणमा अनियमितता भएको स्थानीयको दावी समेत छ। न्यूज श्रेणी टेलिभिजनका लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकुमार सिंहको रिपोर्ट। अब 24 बिजनेस। गत दुई आर्थिक वर्षको उखु खरिद गरेको रकम भुक्तानी दिन बाँकी रहेको भए पनि चालु आर्थिक वर्षमा क्रसिङ गरेको उखुको मूल्य भुक्तानी दिन थालेपछि उखु किसानहरू खुसी भएका छन्। मिलले चालु आर्थिक वर्षमा किनेको उखुको भुक्तानी दिन थालेको छ। गत पुस 13 गते उद्योगले किनेको उखुको मूल्य पहिले नै बाचा गरे अनुसार किसानको खातामा पठाएको उद्योगले जनाएको छ। उखुको मूल्य संसदमा गएर अड्किएकोले तत्कालको लागि किसानको पूर्जीमा उखुको मूल्य खाली राखेर उद्योगलाई बेचे पनि किसानको खातामा प्रति क्विन्टल 517 रुपियाँ भुक्तानी दिन थालेकोले उखु उत्पादक संघ रौतहट अध्यक्ष अशोक प्रसाद यादवले बताउनुभयो। यता श्रीराम सुगर मिल्सका उखु प्रबन्धक सियाराम शाहले किसान संघ र उद्योगपतिको सहमतिमा प्रति क्विन्टल 517 रुपियाँ भुक्तानी दिन सुरु गरिएको बताउनुभयो। अब किसानलाई करिब 22 करोड रकम दिन बाँकी रहेको र सोको पनि भुक्तानी भइरहेको उहाँले बताउनुभयो। भुक्तानीको हकमा सबै भुक्तानी हामी गरिसके, हाम्रो 96 करोड रुपियाँ बाँकी थियो, त्यसमध्ये हाम्रो भुक्तानी अलिकता एकदम कम 20-22 करोड मात्र बाँकी छ, त्यो पनि हाम्रो भुक्तानी चलिरहेछ। हाम्रो अहिले भुक्तानी जुन पहिला हामी क्रसिङ गरेको थियो त्यसको अहिले 15-15 दिनमा दिइरहेछु। अहिले 7 गतेदेखि यो 7 गतेदेखि हामी आजको भुक्तानी भोलि पर्सि उम्र ब्याङ्कमा हामी पठाइरहेछौँ। 2049 सालमा स्थापना भएको मिलले 2051 सालबाट उखु क्रसिङ सुरु गरेको थियो। रौतहटमा यस वर्ष 6,819 बिघामा खुटी र 8,367 बिघामा मुरहन जातका गरी जम्मा 15,379 बिघामा उखु बाली हुने गरेको जिल्ला कृषि कार्यालय गौरले जनाएको छ। न्यूज 24 का लागि रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाहको रिपोर्ट। न्यूजहरू बाँकी नै छन् तर अहिलेलाई ब्रेक।